लोकतन्त्र र समानुपातिक प्रतिनिधित्व र सबैभन्दा पहिला चाहिँ अब कानुनको शासन भनेर चाहिँ यो विषयमा हामी हेर्छौँ। अब कानुनको शासन अथवा रुल अफ ल को कुरा गर्दाखेरिमा चाहिँ एउटा रुल अफ ल को कुरा, अर्को चाहिँ अब रुल अफ पिपल अथवा चाहिँ व्यक्तिले रुल गर्ने कुरा। अब कतिपय अवस्थामा जुन कानुनको शासनको अवधारणा आइसक्यो, अहिलेको अवस्थामा पनि जुन सामान्य अवस्थामा हामीले चाहिँ अब्राहम लिङ्कनले जुन दिएको डेमोक्रेसीको परिभाषा छ, रुल अफ के अरे रुल बाई द पिपुल भन्दाखेरिमा चाहिँ रुल बियुआई बाई भनेर व्यक्तिलाई किन्नको लागि चाहिँ, त्यस पछाडि रुल अफ द पिपुल भन्दाखेरि चाहिँ ओएफएफ अफ भनेको व्यक्तिभन्दा बाहिर गएर भन्ने तरिकाले चाहिँ त्यसरी अहिले अब यसको चाहिँ मिसयुज भइरहेको छ। कानुनको शासन हुनुपर्नेमा चाहिँ व्यक्तिको शासन भइरहेको छ भन्ने तरिकाको चाहिँ केही भाष्यहरू चाहिँ सुन्ने गरिन्छ। र कानुनको शासनको परिभाषा हेर्दाखेरिमा चाहिँ के हो त कानुनको शासन भनेको भन्दाखेरि कोही पनि व्यक्ति कानुनभन्दा माथि नहुने, चाहे जोसुकै होस्, प्रधानमन्त्री, मन्त्री, अब पहिलाको अवस्थामा हेर्दाखेरि राजा, कोही पनि व्यक्ति चाहिँ कानुनभन्दा माथि नहुने, कानुनको नजरमा सबै समान हुने र अधिकारको प्रयोग कानुनले तोकेको विधि र प्रक्रिया बमोजिम मात्र हुने व्यवस्था कानुनको शासन हो। कानुनको शासनमा हरेक व्यक्ति, समूह, संस्था वा सरकार कानुनको दायराभित्र रहन्छन्। उनीहरू सबैले कानुनको पालना गर्छन् र शासन व्यवस्था कुनै व्यक्ति वा समूहको स्वेच्छाद्वारा नभई कानुनद्वारा व्यवस्थित तथा नियमित हुन्छ। शासन पद्धतिलाई व्यवस्थित गर्ने यस्ता कानुनहरू सार्वजनिक रूपमा जारी गरिएका, सबैमा समान रूपले लागू हुने र स्वतन्त्र ढङ्गले व्याख्या हुने हुन्छन्। यस्ता कानुन मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य र मापदण्ड अनुरूपको हुन्छन्। भनिसके पछाडि चाहिँ एउटा सुरुमा चाहिँ कस्तो भयो भन्दाखेरिमा जोसुकै व्यक्ति, एउटा चाहिँ सरकार अथवा चाहिँ राज्यको जुन अङ्गमा रहने चाहिँ राज्य प्रमुख, ती सबै चाहिँ त्यो देशको कानुनको चाहिँ अन्डरमा रहेर कानुनको चाहिँ पालना गरेर चाहिँ उनीहरूले चाहिँ काम गर्ने भए, उनीहरूले चाहिँ त्यो कानुन अनुसार नै चाहिँ अगाडि बढ्ने भए, आफ्ना हरेक कामलाई चाहिँ त्यही कानुनकोलाई चाहिँ टेकेर काम गर्ने भए र चाहिँ ती कानुनहरू फेरि मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य र मापदण्ड अनुरूपको हुन्छन्। जथाभावी कानुन चाहिँ हुँदैनन्, अथवा कानुनै पनि चाहिँ स्वेच्छाचारी ढङ्गले बनाएर चाहिँ आफूलाई मनलाग्दो तरिकाले फेरि कानुन पनि बनाइँदैनन्। दुईटा कुरा है यसमा चाहिँ। एउटा चाहिँ काम गर्ने कानुन बमोजिम भन्ने कुरा भयो र कानुन पनि स्वेच्छाचारी हुनु भएन। कानुन पनि एकदमै कसैलाई चाहिँ पृष्ठपोषण गर्ने, कसैलाई चाहिँ विभेद गर्ने त्यस्तो खालको कानुन हुनु भएन। एकदम मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य र मापदण्ड अनुरूपको कानुनको चाहिँ अन्डरमा रहेर चाहिँ कानुनको त्यही कानुन बमोजिम शासन गर्ने कुरा नै चाहिँ कानुनको शासन भयो। र कानुनको शासनको सन्दर्भमा चाहिँ एकदमै अब यो हामीले धेरै सुनिराखेको र यसको व्याख्याता भनेर एभिडाइसीको चाहिँ 3वटा कुरा, कानुनको शासन हुने बित्तिकै 3वटा कुरा, यो एभिडाइसीको 3वटा कुरा चाहिँ तपाईहरूले सम्झिनु पर्छ। यो कानुनी सर्वोच्चता हो, यहाँ थोरै यो टाइपिङ एरर भएछ। 3टा कुरा, कानुनी सर्वोच्चता, कानुनको अगाडि समानता र संविधान चाहिँ सामान्य कानुनहरूको उपज हो भनेर भन्ने यो 3वटा चाहिँ यसका एभिडाइसीले भनेको, प्रोफेसर एभिडाइसीको जुन उनले भनेको कुराहरू चाहिँ यो एकदम महत्त्वपूर्ण छ। कानुनको शासन भन्ने बित्तिकै हामीले चाहिँ यो 3वटा कुरा चाहिँ सम्झिहाल्नुपर्छ। एउटा कानुनी सर्वोच्चता भयो, कानुनले नै राज्य गर्छ र राज्य र यसका शक्तिलाई कानुनले नै प्रशासित गर्छ। र 2 नम्बर भनेको चाहिँ कानुनका अगाडि समानता। कानुनको अगाडि प्रत्येक व्यक्ति समान हुनुपर्छ, कानुनले फरक व्यक्तिलाई फरक व्यवहार गर्नु हुँदैन भन्ने चाहिँ यो एउटा सामान्य सिद्धान्त भयो। फेरि अब सकारात्मक विभेदको कुरा आउँदाखेरिमा चाहिँ
फरक व्यक्तिलाई चाहिँ फरक व्यवहार गर्नु चाहिँ हुँदैन फरक फरक व्यक्तिलाई। तर कसैलाई चाहिँ अब विशेष आरक्षणको अवस्था चाहिने रहेछ भने त्यहाँनिर फेरि राज्यले चाहिँ थप प्रोटेक्सन गर्न चाहिँ सक्छ है भनेर भन्ने पनि अब त्यो कानुनकै शासन कानुन बनाएर नै त्यसलाई चाहिँ एउटा गाइडेन्स गरेको कुरा चाहिँ भयो। फेरि कानुनको अगाडि चाहिँ सबैजना व्यक्तिहरू चाहिँ समान हुने भन्ने चाहिँ दोस्रो कुरा एभिडाइसीको। र तेस्रो कुरा भनेको चाहिँ संविधान चाहिँ सामान्य कानुनहरूको उपज हो। अब कानुन संसद र अदालती व्यवस्थाको उपज हो। न्यायिक व्याख्याबाट संविधान विकसित हुँदै जान्छ। कानुन भएर मात्र हुँदैन, प्रभावकारी उपचार पनि चाहिन्छ र अदालतले गरेका निर्णयबाट संवैधानिक विकास पनि हुन्छ। र यो चाहिँ कस्तो हो भन्दाखेरिमा यो तल्लो कन्सेप्ट भनेको चाहिँ अब बेलायतमा चाहिँ लिखित संविधान पहिला थिएन। लिखित संविधान नरहेको अवस्थामा चाहिँ बेलायतमा चाहिँ एउटा जुन सामान्य कानुनहरूको चाहिँ एउटा अदालतले व्याख्या गर्दै त्यस पछाडि नजिरहरू चाहिँ बनाउँदै त्यसलाई चाहिँ अगाडि बढाउँदै लैजाँदै गर्दाखेरिमा चाहिँ त्यसरी चाहिँ कानुनहरू चाहिँ विकसित हुँदै आएको कारणले गर्दाखेरिमा चाहिँ संविधान चाहिँ सामान्य कानुनहरूको उपज हो भनेर चाहिँ यसरी चाहिँ उल्लेख गरियो। र हामीले पनि हाम्रो संविधानमा चाहिँ हेर्दाखेरिमा चाहिँ कतिपय चाहिँ प्रावधानहरू कतिपय व्यवस्थाहरू चाहिँ पहिला सामान्य कानुनमा अथवा चाहिँ त्यो एउटा सामान्य तरिकाले चाहिँ न्यायिक व्याख्याबाट चाहिँ आएका कुराहरूलाई चाहिँ पछि संविधानमा पनि उल्लेख गरेर चाहिँ त्यसलाई अझ विस्तृत बनाउने कामहरू चाहिँ गरिएको चाहिँ देखिन्छ। त्यो भएर चाहिँ यो तीनटा कुरा है एभिडाइसीको एउटा कानुनी सर्वोच्चता, कानुनको अगाडि समानता, इक्वालिटी बिफोर ल, सुप्रिमेसी अफ ल, र चाहिँ अब अर्को भनेको चाहिँ संविधान चाहिँ सामान्य कानुनहरूको उपज भनेर यो तीनटा कुराहरू चाहिँ यहाँहरूले आफ्नो दिमागमा चाहिँ ट्याक्क राख्नु पर्यो यो कुरालाई। र अब चाहिँ कानुनको शासनका पूर्व शर्त। अब कानुनको शासन हुनको लागि चाहिँ विधिको शासन हुनको लागि चाहिँ के हुनुपर्छ त भन्ने कुरा र यसमा चाहिँ कति कुराहरू चाहिँ फेरि तपाईँहरूले यही टपिकको चाहिँ अगाडिपट्टि पढ्नु भयो नि। संविधानवादको लागि चाहिँ आवश्यक पर्ने पूर्व शर्त अथवा चाहिँ संविधानवाद हुनको लागि के हुनुपर्छ, सीमित सरकार चाहिँ के कुराले गराउँछ भन्दाखेरि चाहिँ सीमित सरकार गराउने भनेको पनि चाहिँ रुल अफ ल पनि एउटा चाहिँ कानुनको शासन पनि एउटा त्यो सीमित सरकार बनाउने चाहिँ आधार भयो। र चाहिँ अन्य कुराहरू पनि ती र यसका पोइन्टहरू चाहिँ मिल्दाजुल्दा हुन्छन्। जस्तो स्वतन्त्र न्यायपालिका, न्यायिक पुनरावलोकन, त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ जस्तो अब यो लोकतान्त्रिक राजनीतिक प्रणालीको कुरा, यति कुराहरू केही कुराहरू चाहिँ उता संविधानवादका तिनै टपिकहरूसँग पनि इन्टर रिलेटेड चाहिँ यो हुन्छ है। तपाईँहरूले पढ्दाखेरिमा चाहिँ त्यसरी सम्झिनलाई तपाईँहरूलाई सजिलो हुन्छ अलिकति। र कानुनको शासनका पूर्व शर्त के हुन् त भन्दाखेरिमा भविष्य प्रभावी, खुला, स्थिर र स्पष्ट कानुन। कानुन चाहिँ जहिले पनि आज बनेको छ भने अब आजभन्दा पछाडि चाहिँ त्यो कानुनले चाहिँ अपराधीकरण गरेका कुराहरूमा मात्रै लागू हुन्छ। भविष्य प्रभावी भनेको आज बनाएर कानुन बनाएर हिजो गरेको गल्तीलाई चाहिँ कसैलाई सजाय दिन मिल्दैन। त्यस पछाडि अब खुला हुने भयो। स्थिर भनेको चाहिँ छिट्टै परिवर्तन नहुने कुराहरू र स्पष्ट हुने कुरा। र चाहिँ पारदर्शी, कानुन चाहिँ पारदर्शी र सामान्य नियमद्वारा निर्देशित कानुन निर्माण प्रक्रियालाई हेर्नु है। कानुन बनाउँदाखेरि पनि चाहिँ पारदर्शी र सामान्य नियमद्वारा निर्देशित प्रक्रियाबाट चाहिँ बन्नु पर्यो। हिजो भर्खर हामीले पढ्यौं कानुन निर्माणको लागि चाहिँ कस्तो प्रक्रियाबाट जान्छ। कानुन तर्जुमाको प्रक्रिया त हामीले हिजो पढ्यौं। त्यो जनप्रतिनिधिहरूले बनाउने कुरादेखि लिएर त्यसको त्यो प्रोसेसको कुराहरू हिजो हामीले जुन पढ्यौं नि, त्यो चाहिँ पारदर्शी र सामान्य नियमद्वारा निर्देशित कानुन निर्माण प्रक्रिया अर्को चाहिँ। अनि अर्को भनेको चाहिँ स्वतन्त्र न्यायपालिका। न्यायपालिका स्वतन्त्र हुनु पर्यो, सक्षम हुनु पर्यो, सुदृढ र निष्पक्ष हुनु पर्यो। र अर्को भनेको चाहिँ कुनै पनि प्रशासनिक निर्णय, अब न्यायिक पुनरावलोकनमा चाहिँ तपाईँहरूले चाहिँ दुईटा कुरालाई चाहिँ सम्झिनु पर्यो है, दिमागमा राखिहाल्नु पर्यो। के भन्दाखेरि एउटा चाहिँ प्रशासनिक निर्णयमाथिको न्यायिक पुनरावलोकन अथवा चाहिँ कार्यपालिकाले गरेको कामहरू माथिको चाहिँ न्यायिक पुनरावलोकनको पाटो भयो एउटा। अर्को भनेको चाहिँ न्यायिक पुनरावलोकनमा चाहिँ जुन कानुनहरू बनाएको हुन्छ नि विधायिकाले बनाएको कानुन चाहिँ संविधानसँग बाजियो, अन्तर्राष्ट्रिय चाहिँ अब महासन्धिहरूसँग धेरै बाजियो। त्यस पछाडि प्रदेशहरूले बनाएको कानुन र स्थानीय तहले बनाएको कानुन चाहिँ सङ्घसँग बाजियो भने चाहिँ अब के हुने भयो त, त्यो कानुनहरू बाजिएको हकमा पनि
त्यो हदसम्म बाजिएको हदसम्म चाहिँ न्यायिक पुनरावलोकन गर्न सकिने भइयो। त्यही भएको भएर चाहिँ यसमा चाहिँ न्यायिक पुनरावलोकनमा तपाईँहरूले चाहिँ दुईटा कुरा चाहिँ सम्झिनु पर्यो। एउटा प्रशासनिक निर्णयहरूमाथिको चाहिँ सरकारले गरेको निर्णयहरू काम कारबाहीहरू चाहिँ कानुन सम्मत छ कि छैन, कानुन सम्मत नभएको अवस्थामा पुनरावलोकन गर्ने कुरा हुन्छ भने अर्को चाहिँ ऐन त्यस पछाडि बनेका कानुनहरूको पनि न्यायिक पुनरावलोकन हुन्छ। र कानुनको शासन र विधिको शासन भनेको चाहिँ एउटै हो है, त्यो टपिकको त्यो शब्दको मात्रै खेल हो त्यो। र सबैका लागि सबैका लागि सजिलै पहुँचयोग्य न्याय। अब प्राकृतिक न्यायका सिद्धान्तको पालना भनेको छ यसले। अब प्राकृतिक न्यायका सिद्धान्त भन्ने बित्तिकै चाहिँ विशेष गरेर चाहिँ यसमा धेरै कुराहरू आउँछन्, तर मुख्य गरेर चाहिँ दुईटा कुरा। एउटा चाहिँ आफ्नो मुद्दामा आफै न्यायाधीश हुन नहुने भन्ने, त्यस पछाडि अर्को भनेको चाहिँ अर्को पक्षलाई पनि सुन, हियर अनदर पार्टी भनेर भन्छ कि। एउटा चाहिँ नो वान क्यान बी जज इन हिज अन केस भनेर भन्यो, आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाइएन। त्यस पछाडि अर्को भनेको चाहिँ अर्को विपक्षीको कुरालाई पनि सुन। जस्तो मुद्दामा चाहिँ एउटा पक्षलाई मात्रै सुनेर त कहिले नि फैसला हुँदैन, अर्को पक्षलाई नि सुनिन्छ। त्यो चाहिँ प्राकृतिक न्यायका मान्य सिद्धान्त जुन सिद्धान्त छन् त्यसको बेसिक प्रिन्सिपलहरू चाहिँ यिनीहरू हो। र कानुनमा चाहिँ पूर्वानुमान पूर्वानुमान गर्न सकिने खालको। त्यस पछाडि गएर चाहिँ अपराध नियन्त्रणका संस्थाहरूलाई कानुनको दुरुपयोग गर्ने छुट नरहेको। अब अपराध नियन्त्रण गर्ने संस्थाहरू भनेको जस्तो प्रहरी, अब यसमा सरकारी वकिल, महाधिवक्ता कार्यालय चाहिँ कानुनलाई दुरुपयोग गर्न त सकिँदैन, त्यही कानुन बमोजिममै रहेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को भनेको लोकतान्त्रिक राजनीतिक प्रणाली, लोकतन्त्र पनि भयो। र कानुनको शासनका जिम्मेवार निकाय, अब यसमा जिम्मेवार निकाय चाहिँ सम्झिनलाई चाहिँ अब यहाँनिर पनि व्यवस्थापिका एउटा भयो, कार्यपालिका न्यायपालिका सबै सरकारको अङ्ग। त्यस पछाडि गएर चाहिँ सार्वजनिक प्रशासन, अनि त्यस पछाडि सुरक्षा निकाय, अब खास गरी प्रहरी प्रशासन, किनभने प्रहरीले नै हो नि मुद्दा मामिला विवादहरूमा चाहिँ मुख्यतया गरेर हेर्ने। अनि त्यस पछाडि राष्ट्रिय अनुसन्धान निकाय, सरकारी अभियोक्ता, सरकारी वकिल, व्यवस्थापिकामा चाहिँ प्रतिपक्षी दलहरूको भूमिका पनि भयो। र चाहिँ मानव अधिकार आयोग लगायत अन्य संवैधानिक निकायहरू, नागरिक समाज र आम सञ्चार जगत, यी सबैको चाहिँ कानुनको शासन चाहिँ कायम गर्नको लागि चाहिँ जिम्मेवार निकायहरू रहने भए। जस्तो अब नागरिक समाजको भूमिका भनेको चाहिँ हामीले चाहिँ कसरी जोड्न सकिन्छ भन्दाखेरिमा चाहिँ जस्तो कुनै पनि विषयमा एउटा सचेतना फैलाउने, समाजमा रहेको चाहिँ एउटा अगुवाहरूले, नागरिक त्यो समाजले चाहिँ गएर चाहिँ जस्तो कसैले पनि अब ठ्याक्कै मैले विशेष गरेर चाहिँ मुद्दाको मामिलामा हेर्दाखेरिमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो पक्ष भयो भने चाहिँ आएर त्यो कानुन के अरे अपराध गर्नेलाई पनि आएर ल छुट्याइदिनु पर्यो भन्ने एउटा सामान्य त्यो छुट्याइदिनु पर्यो अथवा सहजीकरण गरिदिनु पर्यो भनेर एउटा सामान्य तरिकाले चाहिँ कति समाजको अगुवाहरू पनि आउने अवस्था हुन्छ। तर त्यहीँनिर चाहिँ जस्तो लागु औषधको मुद्दा छ, अनि त्यस पछाडि लागु औषध कारोबारी रहेको देखिन्छ, तपाईँको बच्चाले त गलत गरेको हो नि, तपाईँले यसरी भनसुन गर्न भन्दा नि तपाईँको बच्चालाई सुधारौँ, बरु कसरी हुन्छ सुधार्न सकिन्छ भनेर चाहिँ उनीहरूले समाजमा चाहिँ एउटा त्यो खालले पनि चेतना जगाउने। अथवा लागु औषध कारोबार गर्ने जस्तो मैले इक्जाम्पल दिएको यो चाहिँ, अनि बिक्री वितरण गर्ने कुराहरू चाहिँ अपराध हो नि भनेर चाहिँ यसमा नागरिक समाजले पनि एउटा भूमिका खेलेर चाहिँ उनीहरूले चाहिँ अब सहजीकरण, त्यस पछाडि गएर चाहिँ जनचेतना फैलाउने, यो कानुनकोमा चाहिँ यस्तो हो भनेर चाहिँ उनीहरूले गर्न सक्ने, हजुर मेडिएटरको रूपमा पनि गर्न सक्ने भए र एउटा चेतना फैलाउने, परामर्श दिने त्यो तरिकाले पनि उनीहरूले चाहिँ भूमिका चाहिँ निर्वाह गर्न सक्ने भए। र संवैधानिक तथा कानुनी व्यवस्था है त, अब कानुनको शासनको सन्दर्भमा चाहिँ अनि संवैधानिक व्यवस्था के छ भने कुन च्याप्टर भन्नुभएको छ, यो चाहिँ तपाईँहरूको यो सायद सेकेन्ड पेपर होला, त्यसको 2.7 आज सेक्सन 2 जुन संविधानवाद भन्ने के तपाईँहरूको च्याप्टर छ नि, त्यसको चाहिँ 2.7
संविधान र कानुन भन्ने जुन 2 नम्बरमा भएको च्याप्टरको चाहिँ लास्टको 2.7 भन्नेको है यो चाहिँ। ल अब नेपालको संविधान, अब संवैधानिक र कानुनी व्यवस्था के छ त कानुनको शासनको लागि भन्दाखेरिमा चाहिँ अब प्रस्तावनामै कानुनी शासन उल्लेख पहिला सुरुमा, त्यस पछाडि गएर चाहिँ संविधान मूल कानुन। ठिक छ, संविधान मूल कानुन हो, यससँग बाजिएका चाहिँ अन्य कानुनहरू चाहिँ के हुन्छन्, बाजिने गरेर कानुन बनाउन मिल्दैन। तिनीहरू बाजिने गरेर बनाइयो भने त्यसमा के हुन्छ, न्यायिक पुनरावलोकन गरेर त्यो कानुनहरूलाई पनि खारेज गर्न सकिन्छ। र स्वतन्त्र र सक्षम न्यायपालिका, अब समानताको हक, मौलिक हकको रूपमा चाहिँ समानताको हक रहेको छ र चाहिँ कानुनी प्रतिरक्षा सहितको फौजदारी न्यायको हक पनि छ। यसमा हाम्रो संविधानमै असमर्थलाई निशुल्क कानुनी सहायता पनि प्रदान गर्न सकिने व्यवस्था छ। त्यसको लागि वैधानिक वकिल, त्यस पछाडि कानुनी सहायता कक्ष, त्यो हालको चाहिँ व्यवस्थाहरू पनि गरिएको छ। र चाहिँ कानुन बमोजिम बाहेक कर लगाउन र ऋण उठाउन नपाइने र मृत्युदण्डको सजाय हुने गरेर कानुन नबनाइने भनेर यस्ता खालका चाहिँ संवैधानिक व्यवस्था रहेका छन्। र अर्को चाहिँ संविधानले लिएका निर्देशक सिद्धान्त, नीति तथा संविधानको मर्म र भावना अनुरूप विषय क्षेत्रगत ऐन तथा नियमहरू बनाई कार्यान्वयन गरेर मुलुकमा कानुनी शासन कायम गर्ने व्यवस्था गरिएको छ। नेपालमा हाल सङ्घीय सरकारका 360 भन्दा बढी ऐन र तिनका नियमावलीहरू छन्। प्रदेश र स्थानीय सरकारले पनि आफ्ना कार्यक्षेत्रमा कानुन बनाई कार्यान्वयन गरेको छन्। भनेपछि त्यही कानुन बनाएर त्यस पछाडि त्यही कानुनको आधारमा चाहिँ काम गरिरहेका छन्। आवाज अहिले ठिक छ? जस्तो अब प्रदेशले पनि, सङ्घले पनि, स्थानीय तहले पनि विभिन्न तरिकाले कानुनहरू बनाएर चाहिँ त्यसको बेसिसमा काम गरेको चाहिँ देखिन्छ। र फौजदारी न्याय भनेर भनेको चाहिँ जस्तो फौजदारी मुद्दाहरू, जस्तै मान्छे मारेको कुरा, कसैलाई रेप गरेको जबरजस्तीकरणीको मुद्दाहरू, त्यस पछाडि गएर चाहिँ चोरीको मुद्दा, डाकाको मुद्दा, ठगीको मुद्दा, यस्ता चाहिँ फौजदारी मुद्दाहरू भए र त्यो मुद्दासँग रिलेटेड उस्तो मुद्दाको चाहिँ विपक्षी अथवा त्यो कसुर गर्ने व्यक्तिले चाहिँ प्राप्त गर्ने हकहरूको कुरा पनि चाहिँ फौजदारी न्यायको हकमा पर्छ। र यो नोट चाहिँ तपाईँहरूले आइग्लोबसँगबाट लिन सक्नुहुन्छ है, नोटहरू चाहिँ। र संस्थागत व्यवस्थाको कुरा है त, अब संस्थागत व्यवस्था संस्थागत व्यवस्था हेर्दाखेरिमा चाहिँ व्यवस्थापिका छ, कार्यपालिका छ र न्यायपालिका छ संस्थागत व्यवस्थामा। र सुरक्षा निकायहरू अघि पनि हामीले हेऱ्यौँ, सुरक्षा निकाय प्रहरी, प्रशासन, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, प्रदेश प्रहरी, नगर प्रहरी, प्रशासन संयन्त्र छ, गृह मन्त्रालय छ, कारागार व्यवस्था विभाग छ, जिल्ला प्रशासन कार्यालयहरू छ, सर्वोच्च, उच्च र जिल्ला अदालत, अन्य अदालत तथा न्यायिक निकायहरू रहेका छन्। महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलहरूको कार्यालय छन्। संवैधानिक निकायहरू पनि चाहिँ रहेका छन् यसको लागि चाहिँ। र समस्याहरू है त, र कानुनको कमजोर कार्यान्वयन र कानुन मिच्ने प्रवृत्ति। कानुनको कमजोर कार्यान्वयन र कानुन मिच्ने प्रवृत्ति एउटा, न्यायमाथि समान तथा सहज पहुँचमा कमी। अब न्यायको पहुँचमा चाहिँ निकै समस्याहरू रहेका छन् भनेर बेला बेलामा सुन्ने गरिन्छ त्यो। र फैसलाको कार्यान्वयनमा उदासीनता र बढ्दो दण्डहीनता, र कोही व्यक्तिलाई चाहिँ अब यति सजाय हुने भनेर चाहिँ अदालतले फैसला गर्यो, तर त्यो मान्छे चाहिँ भागिरहेछ भनिसकेपछि त्यस्तो अवस्थामा चाहिँ फैसला भइसके पछाडि पनि त्यसलाई कार्यान्वयनमा लान चाहिँ सकिएन। त्यसले गर्दाखेरि चाहिँ त्यो अपराधी पनि छुटिरह्यो र त्यसले सजाय नपाइसके पछाडि अर्को भनेको चाहिँ दण्डहीनता चाहिँ बढ्ने नै भयो। र परम्परागत अपराध अनुसन्धान प्रणाली र न्याय प्रणाली, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण, स्वाभाविकीय अधिकारको गलत प्रयोग, अन्तर्राष्ट्रिय कानुन कार्यान्वयनमा चाहिँ कमी, न्यायालयको कमजोर स्वायत्तता र क्षमता। अब न्यायाधीश नियुक्तिमा पनि अब हस्तक्षेप हुने कुराहरूले गर्दाखेरि पनि न्यायालयको चाहिँ स्वायत्ततामा चाहिँ समस्या देखियो, कमजोर स्वायत्तता भयो भनेर भन्न सकिन्छ। र कार्यान्वयन गर्ने निकायको कमजोर संस्थागत क्षमता, राजनीतिक हस्तक्षेप, दबाव र प्रभाव, न्याय क्षेत्रमा चाहिँ बढ्दो भ्रष्टाचार। अब यसका समाधानका उपायहरू है त,
कानुनको प्रभावकारी कार्यान्वयन गरी दण्डहीनताको अन्त्य गर्ने, सबैका लागि न्यायमा समान पहुँच र कानुनी संरक्षणको सुनिश्चित गर्ने, न्यायालयको क्षमता, स्वायत्तता र व्यावसायिकता प्रवर्धन गर्ने र चाहिँ न्याय क्षेत्रको अब तपाईँले यसको एन्सर लेख्दाखेरिमा चाहिँ जस्तो सबै क्षेत्रलाई सम्झेर एउटा एउटा पोइन्ट गरेर लेख्दा पनि हुन्छ। जस्तो राजनीतिको कुरा आयो, अब त्यो भनेको चाहिँ कार्यपालिकाको रिलेटेड अथवा चाहिँ व्यवस्थापिकाको रिलेटेडको कुरा भयो। फेरि न्यायपालिकाको कुरा आयो, जुन अगाडिका जुन हामीले संस्थाहरू पढेका थियौँ नि, तिनीहरूसँगै रिलेटेड गरेर एउटा एउटा प्रश्नको चाहिँ एउटा एउटा समस्या अथवा समाधान, समस्या लेखिसके पछाडि समाधानको उपाय त लेख्न सकिहाल्यो। त्यो संस्थाहरूसँग रिलेटेड गरेर एउटा यिनीहरूको के समस्या छ भनेर त्यसरी चाहिँ रिलेट गर्न सक्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ सम्झिन चाहिँ सजिलो हुन्छ है परीक्षामा। र अब न्यायालयकै कुरामा हेर्नु न, यहाँनिर दुईटा तीनटा पोइन्ट चाहिँ न्यायालयकै कुरा रिलेटेड भयो। क्षमता, स्वायत्तता र व्यावसायिकता प्रवर्धन गर्ने, न्याय क्षेत्रको भ्रष्टाचार नियन्त्रण, न्यायिक सम्पादनमा सुधार र शीघ्रता कायम गर्ने, नजिरहरूमा एकरूपता कायम गर्ने भनेर चाहिँ यो भयो। अब स्वविवेकीय अधिकारको वस्तुनिष्ठ प्रयोग गर्ने, अब स्वविवेकीय अधिकार चाहिँ सरकारले प्रयोग गर्दाखेरि हुन्छ कि अरूहरूले जसले पनि सार्वजनिक प्रशासनमा रहेका व्यक्तिहरूको हरेकमा चाहिँ लागू हुने कुरा भयो चाहिँ। अनि जथाभावी मुद्दा फिर्ता र राजनैतिक संरक्षण निरुत्साहित गर्ने, अब यो चाहिँ कार्यपालिकासँग रिलेटेड पोइन्ट भयो। अनि त्यस पछाडि चाहिँ कानुन कार्यान्वयन गर्ने निकायको संस्थागत क्षमता चाहिँ विकास गर्ने, फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउने, नागरिक समाज र आम सञ्चार क्षेत्रको भूमिकालाई चाहिँ प्रभावकारी बनाउने। र अब यहाँनिर चाहिँ मैले एउटा यो 2070को शाखा अधिकृतमा आएको प्रश्न रहेको छ। अब यो नेपालको चाहिँ कानुनी अवस्थाको एउटा कानुनी राज्यको अवधारणाको वर्णन गर्नुहोस् भनेको छ। त्यस पछाडि चाहिँ नेपालमा कानुनी राज्यको व्यवस्थाको मूल्याङ्कन गर्नुहोस्। यसमा दुईटा प्रश्न सोध्यो है। र तपाईँहरूले चाहिँ यो जस्तो अवधारणा भन्ने बित्तिकै चाहिँ ठ्याक्कै चाहिँ यसको विकास कसरी भयो त भनेर चाहिँ लेख्नुपर्छ है परीक्षामा चाहिँ। अवधारणा भन्ने बित्तिकै चाहिँ त्यो विषय जस्तो कानुनी राज्यको कुरा चाहिँ कताबाट आयो, कसरी विकसित भयो भनेर चाहिँ त्यो अवधारणा अथवा कन्सेप्चुअल कुरा चाहिँ कन्सेप्चुअल डेभलपमेन्ट भन्यो भने चाहिँ अवधारणामा चाहिँ त्यो हामीले चाहिँ त्यसरी प्रश्नमा चाहिँ त्यसरी डिल गर्नुपर्छ है। अब थोरै यहाँनिर ब्याकग्राउन्ड लेख्न सकिन्छ। जस्तै अब कानुनको सर्वोच्चतालाई स्वीकार गरी शासन सञ्चालित हुने राज्य कानुनी राज्य हो। यसलाई कानुनको शासन समेत भनिन्छ। नेपालले पनि संविधानमा चाहिँ संविधानमा कानुनी शासनको संविधान त कानुनी शासनको अभ्यास गरेको छ। अब कानुनी राज्यको अवधारणा अब कसरी विकास भयो त भन्दाखेरिमा चाहिँ प्राचीन समयमा ग्रिक दार्शनिक अरिस्टोटलले व्यक्तिको शासन होइन कानुन बमोजिम शासन हुनुपर्छ भन्ने कुराको उद्घोष गरेका थिए। मध्ययुगमा ब्रेक्टनले शासकहरू कानुन अन्तर्गत रहनुपर्ने धारणालाई प्रकट गरेका थिए। सन् 1215को म्याग्ना कार्टाले नागरिक राजाबाट नभई कानुनबाट मात्र शासित हुनुपर्ने कुराको उल्लेख गरेको थियो। ल हेर्नु त, ग्रिकबाट पनि कानुन बमोजिम शासन हुनुपर्छ भनेर भने एरिस्टोटलले। त्यस पछाडि मध्ययुगमा आउँदा चाहिँ ब्रेक्टन भन्नेले चाहिँ उनले चाहिँ शासकहरू चाहिँ कानुन अन्तर्गत रहनुपर्ने भनेर भने। र चाहिँ फेरि 1215मा चाहिँ जुन म्याग्ना कार्टा छ, म्याग्ना कार्टाले चाहिँ राजा चाहिँ बाट नभई कानुनबाट मात्र शासित हुनुपर्ने भनेर उल्लेख गर्यो। अब बेलायतमा आइसके पछाडि चाहिँ 1688मा चाहिँ के भयो भन्दाखेरिमा ल हेर्नु त, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, जनप्रतिनिधि बिना चाहिँ कर लगाउन पाइँदैन है भनेर चाहिँ यो लागू भयो। र चाहिँ
आधुनिक समयमा चाहिँ कानुनी राज्यको ठोस अवधारणा अगाडि ल्याउने काम चाहिँ प्रोफेसर एबी डाइसीले गरेका हुन्। 1885मा इन्ट्रोडक्सन टु द ल अफ कन्स्टिट्युसन नामक पुस्तक प्रकाशित गरेर राज्य अन्तर्गत चाहिँ निम्न विषय पढ्ने चाहिँ उल्लेख गरेका छन् भनेर चाहिँ अब यसमै तीनटा कुरा तिने अघिका कानुनको सर्वोच्चता, कानुनभन्दा माथि चाहिँ कोही पनि नहुने, अनि त्यस पछाडि कानुनको उल्लङ्घन मात्र चाहिँ कसुरुने, दण्ड सजाय पनि कानुनी प्रक्रिया अनुरूप मात्र सामान्य अदालतबाट निर्धारित गर्नुपर्ने भनेर कानुनको सर्वोच्चता भयो। फेरि अर्को चाहिँ कानुनको अगाडि समानता, कानुनको अगाडि चाहिँ हरेक व्यक्ति समान हुनुपर्छ, फरक व्यवहार गर्नु हुँदैन, भर्खर पढ्यौँ हामीले दुईटा कुरा, र संविधान चाहिँ सामान्य कानुनहरूको उपज हो भनेर यो चाहिँ तीनवटा बुँदा चाहिँ यहाँनिर लेख्न सक्यो। अब नेपालमा कानुनी राज्यको अवस्था कस्तो छ त भनेर भन्दाखेरिमा चाहिँ अब सकारात्मक र नकारात्मक अवस्था, अब जस्तो प्रश्नले हामीलाई यहाँनिर अवस्था मात्रै सोधेको छ नि त, यो प्रश्नले हेर्नु न यहाँ नेपालमा कानुनी राज्यको अवस्थाको मूल्याङ्कन गर्नुहोस् भनिसकेपछि त हामीले त पोजिटिभ कुरा पनि लेख्नु पर्यो, नेगेटिभ कुरा पनि लेख्नु पर्यो यसमा चाहिँ है, थोरै थोरै। र सकारात्मक अवस्था एउटा चाहिँ नेपालको संविधान बनेको छ, संविधानको चाहिँ प्रस्तावनामै कानुनी राज्य, लोकतान्त्रिक मूल्य र मान्यतामा प्रतिबद्धता जनाइएको। धारा 1ले चाहिँ के भन्छ, संविधान मूल कानुन हुने। धारा 2मा चाहिँ मुलुकको राजकीय सत्ता र सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित हुने। धारा 3 भाग 3मा चाहिँ संवैधानिक उपचारको हक सहित 31वटा मौलिक हकहरू चाहिँ उल्लेख गरिएको। स्वतन्त्र र सक्षम न्यायपालिका प्रति प्रतिबद्धता, न्यायिक पुनरावलोकनको अधिकार सर्वोच्च अदालतमा चाहिँ निहित रहेको छ भनेर चाहिँ यो। अनि त्यस पछाडि अर्को चाहिँ अब हामीले न्यायालयको कुरा आइसकेको भएर त्यस पछाडि चाहिँ त्यसमा चाहिँ न्यायाधीशहरूको आचार संहिता 2065 पनि लागू भएको छ। अब सूचनाको हक सम्बन्धी ऐन, सुशासन सम्बन्धी ऐन, मानव अधिकार आयोग ऐन, कानुनी सहायता ऐन, मानव बेचबिखन नियन्त्रण ऐन आदि कानुनी व्यवस्था गरिएको छ। शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको सिद्धान्तमा आधारित शासन प्रणाली अवलम्बन भएको छ। र यति चाहिँ मैले यहाँनिर चाहिँ सकारात्मक अवस्था भनेर चाहिँ लेखेँ। अब तपाईँहरूले यहाँनिर लेख्दाखेरिमा चाहिँ जस्तो अब एकजनाले भन्नुभएको छ डाटाबेस हालेर नि लेख्न मिल्यो। त्यस पछाडि चाहिँ जस्तो कानुनी राज्यको अवस्थामा चाहिँ अगाडि हामीले पढेका थियौँ नि, सङ्घ, प्रदेश, स्थानीय तहले चाहिँ ऐन कानुनहरू बनाएर चाहिँ त्यही कानुनको आधारमा लागू गर्ने गरेको, काम गर्ने गरेको भनेर चाहिँ लागेको, यति यति कानुनहरू चाहिँ बनाएर चाहिँ त्यसलाई कार्यान्वयन गरेर त्यही अन्तर्गत चाहिँ काम गरिराखेको भनेर भनिने हालको चाहिँ मुख्य अवस्था चाहिँ त्यो भयो। र चाहिँ अर्को भनेको चाहिँ अब यहाँनिर थोरै नकारात्मक अवस्था हेरौँ है त। तपाईँहरूको प्रश्न चाहिँ अहिले लास्टमा एकैचोटि डिल गरौँला नि है। नकारात्मक अवस्था हेर्दाखेरिमा चाहिँ अब अघिसम्म चाहिँ हामीले सकारात्मक कुरालाई लियौँ, तर ठ्याक्कै नेपालमा के कानुनको राज्य छ त, कानुनी शासन छ त, विधिको शासन छ त, राम्रै राम्रो छ त भन्दाखेरि त छैन। कस्ता कस्ता अवस्था छन् त भन्दाखेरिमा चाहिँ अब कानुन निर्माता नै कानुनको पालनामा अड्डेर गर्ने प्रवृत्ति, विगतको लामो राजनीतिक अस्थिरता, नागरिक शिक्षा एवं सचेतनाको कमजोर अवस्था, मानव अधिकारको सम्मान शीघ्र द्वन्द्वोत्तर व्यवस्थापन गर्न नसक्नु, नागरिक चेतना चाहिँ कमजोर हुनु, राज्यका संयन्त्रहरू प्रभावकारी नहुनु, राज्य सञ्चालन गर्न बनेका कानुनको प्रभावकारी कार्यान्वयन नहुनु, असल राजनीतिक संस्कारको अभाव, कानुनको पालना र अभ्यासमा विकृति जन्ने संस्कृति र अधिकारसँगै कर्तव्यबोधको अभाव। अब यसमा नकारात्मक अवस्थामा अघि हामीले यहाँनिर थोरै अगाडि जुन पढियो यो समस्याहरू, तपाईँले यही समस्यालाई पनि चाहिँ लगेर चाहिँ नकारात्मक अवस्था अथवा चाहिँ अहिलेको अवस्था चाहिँ हाम्रो चाहिँ यस्तो छ भनेर यिनै समस्याहरूलाई पनि लेख्न चाहिँ सकियो। यही नै हो कुरा चाहिँ, यही नै हो है, कानुनको कमजोर कार्यान्वयन र कानुन मिच्ने प्रवृत्ति, अब न्यायमाथि समान तथा सहज पहुँचमा कमी भनेर चाहिँ हामीले यिनै बुँदाहरूलाई पनि अहिलेको नकारात्मक अवस्था कस्तो छ भनेर चाहिँ यो प्रश्नमा चाहिँ हामीले लेख्न सकियो। र चाहिँ
अब यसरी सरकारले न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग गरी शासन सञ्चालन गर्नु कानुनको शासन हो। यो लोकतन्त्र तथा सुशासनको पूर्व शर्त हो। नेपालमा कानुनको शासन कायम गर्न कानुनी संरचना निर्माण गरिएको हो, तर कार्यान्वयन पक्ष कमजोर रहेको सन्दर्भमा आम जनताको कानुनको शासन कायम भएको आम जनतामा कानुनको शासन भएको अनुभूति दिलाउनु समयको माग र जनताको चाहना हो। आखिरमा हामीले यहाँनिर ठ्याक्कै कन्क्लुड गर्दाखेरिमा चाहिँ संरचनाहरू चाहिँ छन्, तर तर कार्यान्वयन पक्ष चाहिँ कमजोर रहेको भनेर चाहिँ हामीले त्यसरी चाहिँ यसलाई चाहिँ विश्लेषण गरेर थोरै एक लाइनमा, त्यस पछाडि फेरि एउटा पोजिटिभ लाइन लास्टमा गएर चाहिँ आम जनताको कानुनको शासन कायम भएको अनुभूति दिलाउनु समयको माग र जनताको चाहना हो भनेर चाहिँ यसरी चाहिँ यो प्रश्नलाई चाहिँ टुङ्गाइएको छ। तर अब यही प्रश्नमा पनि तपाईँहरूले चाहिँ योभन्दा राम्रो तरिकाले आफूले पढेर प्र्याक्टिस गरेर मजाले चाहिँ तपाईँहरूले लेख्न चाहिँ सक्नुहुन्छ। यो चाहिँ मैले एउटा सामान्य उत्तर तपाईँहरूलाई राखिदिएको आफूले मैले जानेको चाहिँ, तर तपाईँले योभन्दा राम्रो अझ उत्कृष्ट बनाएर पनि चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। र अब आयो अर्को च्याप्टर आयो फेरि यसमा लोकतन्त्र। शासितहरूको सम्मतिमा सञ्चालित शासन लोकतन्त्र हो। यो जनताको आफ्नै सरकार र जनताकै हितका लागि जनताले सञ्चालन गर्ने विधि हो। लोकतन्त्रमा नागरिक सार्वभौम सत्ता सम्पन्न हुन्छ र उसमा भएको त्यस्तो सार्वभौम अधिकार निर्वाचनद्वारा आफ्ना जनप्रतिनिधि मार्फत विविध विधि निर्माण एवं कार्यकारी संस्थामा हस्तान्तरण गरी त्यस्ता संस्थाबाट अभ्यास गरिन्छ। अहिले हाम्रो हेर्नु त नेपालको संविधानले के भन्छ, सार्वभौम सत्ता र राजकीय सत्ता दुईटै चाहिँ जनतामा निहित रहेको भनेर चाहिँ यसरी संविधानले नै चाहिँ प्रष्ट रूपमा चाहिँ व्यवस्था गरेको छ। र चाहिँ अब लोकतन्त्रमा पनि के छ त भन्दाखेरिमा चाहिँ नागरिक चाहिँ सार्वभौम सत्ता सम्पन्न हुन्छ र चाहिँ आफ्नो त्यो सार्वभौम अधिकार चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरी भनेर भन्ने छ जुन त्यो थ्योरी अनुसार चाहिँ अब मैले नै अब हामी सबैजना मिलेर चाहिँ एउटा प्रतिनिधि छानौँ र हामीलाई नै चाहिँ शासन गर्नको लागि चाहिँ उसलाई छानेर पठाउँ भनेर नै जनताहरूले चाहिँ जनप्रतिनिधिहरू छानेर चाहिँ पठाउनु भएको छ। र उहाँ जनप्रतिनिधिहरूले नै चाहिँ विधि निर्माण गर्ने कार्यकारी संस्थामा चाहिँ रहेर चाहिँ उहाँहरूले काम गरेर चाहिँ त्यसरी चाहिँ अभ्यास गरिन्छ। र हामीले यसरी छानेर पठाएको जनप्रतिनिधिहरू नै चाहिँ आज हाम्रो लागि चाहिँ कानुन निर्माण गर्ने स्थानमा हुनुहुन्छ र चाहिँ हाम्रो लागि नै चाहिँ उहाँहरू चाहिँ अर्को भनेको चाहिँ कार्यकारी जुन एउटा अधिकार प्रयोग गरेर चाहिँ गर्न सक्ने अवस्थामा पनि जनप्रतिनिधिहरू नै हुनुहुन्छ। भनिसके पछाडि यही नै हो लोकतन्त्र भनेको के हो त भन्दाखेरिमा चाहिँ जनताले नै चाहिँ आफ्नो सार्वभौम अधिकार आफ्ना जनप्रतिनिधि मार्फत चाहिँ निर्वाचनद्वारा उहाँहरूलाई चुनेर पठाएर चाहिँ विधि निर्माण गर्ने र चाहिँ कार्यकारी संस्थामा हस्तान्तरण गरेर पठाउने त्यो अभ्यास चाहिँ लोकतन्त्र हो। अर्थात् लोकतन्त्रमा निष्पक्ष स्वतन्त्र र आवधिक निर्वाचनद्वारा बालिक मताधिकारको माध्यमबाट नागरिकले निर्वाचित गरेको सरकारले संवैधानिक एवं कानुनी सीमाभित्र रहेर शासन सञ्चालन गरेको हुन्छ। सामाजिक सांस्कृतिक तथा वैचारिक भिन्नताको स्वीकार्यता, उदार मूल्य तथा सोचको धारण, फरकपनको मान्यता, सम्मान र सहनशीलता, व्यक्तिगत स्वतन्त्रता, समानता, समन्याय तथा समावेशिता लोकतन्त्रका आधारभूत मान्यता हुन्। भनिसके पछाडि अब यहाँनिर चाहिँ लोकतन्त्रका आधारभूत मान्यताहरू के हुन् भनेर चाहिँ एउटा सर्ट प्रश्न अथवा चाहिँ तपाईँहरूले त्यसलाई पनि दिमागमा राख्नुहोस् है। यो टपिकहरू यी शब्दहरूलाई चाहिँ के हुन् त भन्दाखेरिमा चाहिँ सामाजिक सांस्कृतिक तथा वैचारिक भिन्नताको स्वीकार्यता, उदार मूल्य तथा सोचको धारण गर्ने, फरकपनको मान्यता, मान्यता दिने फरकपनलाई, सम्मान र सहनशीलता, व्यक्तिगत स्वतन्त्रता, समानता, समन्याय तथा समावेशिता लोकतन्त्रका आधारभूत मान्यता हुन्। अब विशेषता कस्तो हुन्छ त लोकतन्त्रमा भनेर भन्दाखेरिमा हेर्नु त वैचारिक भिन्नता र बहुलता प्रतिको सहनशीलता। अब आफ्नो विचार मिल्दैन
तैपनि चाहिँ त्यो बहुलता छ, धेरै कुराहरू छन्, धेरै जात जातिको कुराहरू छन्, त्यस पछाडि गएर चाहिँ धेरै धर्मको कुराहरू छन्, भाषाभाषीको कुरा छन्, तर त्यो प्रति पनि चाहिँ सहनशील भएर चाहिँ सबैलाई चाहिँ एक्सेप्ट गर्न सक्ने कुरा है। त्यस पछाडि अर्को भनेको चाहिँ नागरिक सर्वोच्चता, किनभने जनताले नै दिएको सार्वभौम अधिकारलाई प्रयोग गरेर चाहिँ जनतामाथि शासन गरेको हो नि त। त्यही भएर सरकार के हुनु पर्यो त, अब जनताप्रति उत्तरदायी हुनु पर्यो। अनि शक्ति पृथकीकरण र सन्तुलन तथा नियन्त्रण, शक्ति पृथकीकरणको कुरा भइहाल्यो। अर्को भनेको चाहिँ चुनावको रिलेटेड कुरा, बालिक मताधिकार, भोट हाल्न पाउने अधिकारको कुरा र स्वतन्त्र एवं निष्पक्ष निर्वाचन हुने कुरा, बहुदलीय प्रतिस्पर्धा, बहुमतको शासन र अल्पमतको अधिकारको कुरालाई पनि रेस्पेक्ट गर्ने कुरा, नागरिकका हक अधिकार र स्वतन्त्रताको सम्मान र संरक्षण, विधिको शासन र सीमित सरकार, एउटा चाहिँ अब हामीले भर्खर पढेको कुरा विधिको शासन, कानुनी शासनको कुरा, र अर्को भनेको चाहिँ संविधानवादको सिद्धान्तले भनेको जुन सीमित सरकारको कुरा, र चाहिँ संवैधानिक सर्वोच्चता र स्वेच्छाचारी शक्तिको अनुपस्थिति। संविधानको चाहिँ सर्वोच्च हुनु पर्यो संविधान, र स्वेच्छाचारी शक्ति चाहिँ हुनु भएन। राजनीतिक, आर्थिक तथा सामाजिक उदारवाद चाहिँ हुनु पर्यो। र अब आयो अर्को टपिक रहेको छ समानुपातिक प्रतिनिधित्व। मैले चाहिँ यहाँनिर जति प्रश्नहरू भेट्टाको रिलेटेड टपिकमा चाहिँ राखेको छु, प्रश्न नभेट्टाकोमा चाहिँ छैन है यहाँनिर। र अब समानुपातिक प्रतिनिधित्वको कुरा है त। र राज्यका राजनीतिक संरचनामा जनसङ्ख्याका आधारमा सबै जाति, भाषा, लिङ्ग, क्षेत्र र समुदायको समान सहभागिता रहने गरी जनप्रतिनिधि निर्वाचित गर्ने प्रणाली भनेकै समानुपातिक प्रतिनिधित्व हो। यसमा सिङ्गो मुलुकलाई नै एउटै निर्वाचन क्षेत्र माने राजनीतिक दलहरूलाई मतदान गर्ने र उनीहरूले मुलुकभर प्राप्त गरेको मत प्रतिशत बराबर नै सदस्य निर्वाचित हुने व्यवस्था गरिन्छ। समानुपातिक बनाउन कानुनले तोकेको प्रतिशत अनुसार विभिन्न समुदायको सहभागिता हुने गरी प्रतिनिधि पठाइन्छ। समानुपातिक प्रणाली, सूची प्रणाली र एकल संक्रमणीय मत प्रणाली गरी दुई प्रकारको हुन्छ। अब एकल संक्रमणीय मत प्रणाली चाहिँ अहिलेको हाम्रो जुन राष्ट्रपतिको चुनावमा हो कि केमा हो, कस्तो कन्फ्युज भयो त म। अहिले यसलाई पनि हामीले चाहिँ एकल संक्रमणीय मत प्रणालीलाई पनि हामीले चाहिँ कार्यान्वयनमा लिएर आएका छौँ। एउटा समानुपातिक भयो, अर्को चाहिँ फर्स्ट पास्ट द पोस्ट अथवा चाहिँ पहिलो हुने निर्वाचित हुने भयो, त्यस पछाडि चाहिँ एकल संक्रमणीय मत प्रणाली पनि भयो। र चाहिँ सूची प्रणाली पनि खुला समानुपातिक र बन्द सूची समानुपातिक गरी दुई प्रकारको हुन्छ। एउटा भनेको चाहिँ पहिला नै नाम चाहिँ तोकेर पठाउने कुरा भयो भने, अर्को भनेको चाहिँ बन्द सूची भनेर भनेको चाहिँ नाम लिस्ट चाहिँ पहिला थाहा हुँदैन, तर पछि चाहिँ पछि जुन भोट आइसके पछाडि चाहिँ गर्ने चाहिँ त्यसलाई चाहिँ प्रकाशन गरेर चाहिँ गर्ने भनेको चाहिँ बन्द सूची चाहिँ भयो है। अब नेपालको त मिश्रित हो, दुईटा छ, तर अरू जस्तो एकल संक्रमणीय मत प्रणाली पनि हामीले चाहिँ पक्नु है राष्ट्रपतिले चुनाव जस्तो लाग्छ मलाई एउटा। त्यस पछाडि अर्को भनेको चाहिँ यो राष्ट्रिय सभाको जुन गठन हुन्छ नि, त्यसमा चाहिँ राष्ट्रिय सभाको गठन र निर्वाचन गर्दाखेरि पनि लागू हुन्छ कि यो चाहिँ। ल
अब डाइरेक्ट इक्जाममा लेख्ने भन्नुभएको छ, डाइरेक्ट इक्जाममा यही क्वेसन आउँछ भनेर कसरी थाहा हुन्छ त भन्नु त? पढ्ने बेलामा त सबै कुरा पढ्नु पर्यो नि। तर हामीले चाहिँ अब अहिले नै उपसचिवको क्वेसनमा चाहिँ एउटा क्वेसन आयो समावेशीकरणमा, अर्को क्वेसन सोध्यो त्यही पेपरमा नै आरक्षणको क्वेसन सोध्यो कि दुईटा क्वेसन सोध्यो। अनि त्यस पछाडि चाहिँ जुन त्यो अन्य आयोगहरू छन् नि, महिला आयोग बाहेकका अन्य आयोगहरूको चाहिँ भूमिका कस्तो हुने, कस्तो रहने भनेर चाहिँ त्यो प्रश्नहरू पनि सोध्यो। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अब हामीले त यहाँनिर कुन महत्त्वपूर्ण कुन चाहिँ कम महत्त्वपूर्ण भनेर भन्ने नै हुँदैन। परीक्षामा चाहिँ सबै टपिकहरू चाहिँ उत्तिकै महत्त्वपूर्ण चाहिँ रहेको हुन्छन् है यसलाई चाहिँ। अब यो समानुपातिक प्रतिनिधित्व त हामीले चाहिँ जुन समानुपातिक प्रतिनिधित्वको जुन च्याप्टर छ यसलाई चाहिँ समानुपातिक प्रतिनिधित्वकै चुनाव जुन गराइरहेको भएर पनि हामी अलिकति यो देखिरहेको, हामीले बुझिरहेको कुरा पनि भयो यो चाहिँ। र समानुपातिक प्रतिनिधित्व प्रणाली राजनीतिक समावेशीकरणको औजार पनि हो यो। र नेपालमा समानुपातिक प्रतिनिधित्व सम्बन्धी व्यवस्था हेर्दाखेरिमा चाहिँ समानुपातिक समावेशी सिद्धान्त चाहिँ संविधानको मूल मर्म रहेको छ। समानुपातिक प्रतिनिधित्व प्रणाली सहितको चाहिँ मिश्रित निर्वाचन प्रणाली अहिले चाहिँ हुने हाम्रो जुन एउटा प्रचलन त्यही नै छ। हाम्रो संविधानले नै त्यसलाई नै क्यारी गरेको छ। र चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाका 40% सदस्य चाहिँ समानुपातिक प्रणालीबाट चुनिनेछन्। राष्ट्रपति र उपराष्ट्रपति चाहिँ फरक लिङ्ग वा समुदायको रहने भन्ने व्यवस्था छ। सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष र स्थानीय तहका प्रमुख र उपप्रमुखमा एकजना महिला रहने भनेर भन्ने चाहिँ कानुनी व्यवस्था। अर्को चाहिँ राष्ट्रिय सभामा प्रदेशबाट 8 मध्ये 3 महिला, 1 दलित, 1 अपाङ्गता भएको व्यक्ति रहने भनेर भन्ने पनि संवैधानिक व्यवस्था रहेको छ। मन्त्री परिषद र प्रदेश परिषद तथा संवैधानिक नियुक्तिमा समानुपातिक समावेशी सिद्धान्त लाई चाहिँ अपनाएर चाहिँ नियुक्त गर्ने भनेर भन्ने व्यवस्था छ। नगर सभा, गाउँ सभा, कार्यपालिका वा वडा समितिमा चाहिँ समावेशीकरणकै आधारमा चाहिँ राख्ने भनेर चाहिँ प्रतिनिधिहरू छनौट गर्ने भनेर भन्ने पनि कानुनी व्यवस्था चाहिँ रहेको छ। र आज हामीले चाहिँ पढेको विषयहरू चाहिँ एकदमै सुनिराखेको तर पढ्न पर्ने कुराहरू चाहिँ छ है यसमा। र तपाईँहरूलाई त्यस्तो थोरै ध्यान दिएर सुन्नु, यहाँनिर म थोरै रिभिजन गरिदिन्छु अहिलेसम्म पढेको कुराहरूलाई। एकदम कठिन पनि छैन, अलिकति कन्सन्ट्रेसन पनि तपाईँहरूले चाहिँ एफोर्ट लाउनु पर्यो, थोरै कन्सन्ट्रेसन चाहिँ दिनु पर्यो है। र एउटा चाहिँ कानुनी शासनको कुरा के हो त? कानुनी शासन भन्दाखेरिमा चाहिँ कानुनको अन्डरमा रहेर काम गर्ने कुरा। सरकारको चाहिँ सबै सरकार, व्यक्ति, समूह, संस्था, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैले काम गर्दाखेरिमा चाहिँ कानुन अनुसार काम गर्नु पर्यो। कानुन भन्दा चाहिँ माथि कोही पनि हुँदैनन्, कानुनको नजरमा सबै समान हुने भनेर भन्ने व्यवस्था नै चाहिँ कानुनी शासन हो। र यसमा चाहिँ हामीले चाहिँ प्रमुख गरेर सम्झिनु पर्ने भनेर भनेको चाहिँ एभिडाइसीको कुरा भयो। यसमा चाहिँ कानुनी सर्वोच्चताको कुरा, कानुनका अगाडि समानता भनेर भन्ने दुईटा कुरा, र संविधान सामान्य कानुनहरूको उपज हो भनेर भन्ने चाहिँ तीनटा कुरा। यो तीनटा कुरा सम्झिनु पर्यो एभिडाइसीको। र त्यस पछाडि कानुनको शासनका पूर्व शर्त। अब कानुनको शासन हुनलाई कस्तो हुनुपर्छ त भन्दाखेरिमा चाहिँ अब एउटा चाहिँ न्यायपालिका चाहिँ स्वतन्त्र हुनु पर्यो, न्यायिक पुनरावलोकन गर्न सक्ने हुनु पर्यो। त्यस पछाडि कानुन नै चाहिँ स्पष्ट र भविष्य प्रभावी हुनु पर्यो। त्यस पछाडि चाहिँ कानुन निर्माण प्रक्रिया पनि पारदर्शी र सामान्य नियमद्वारा निर्देशित हुनु पर्यो, पारदर्शी हुनु पर्यो। प्राकृतिक न्यायका सिद्धान्तहरू चाहिँ परिपालना हुनु पर्यो। लोकतान्त्रिक राजनीतिक प्रणाली चाहिँ कार्यान्वयन हुनु पर्यो। अब फेरि कानुनको शासनको जिम्मेवार निकाय को हो त भन्दाखेरिमा जिम्मेवार निकाय भन्ने बित्तिकै तपाईँहरूले चाहिँ यसमा चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यस पछाडि गएर चाहिँ सुरक्षा निकाय, त्यस पछाडि गएर चाहिँ महान्यायाधिवक्ताको कार्यालय, सरकारी वकिल, अनि त्यस पछाडि प्रतिपक्षी दल, नागरिक समाज, आम सञ्चार जगत भनेर यसरी विविध अब
यसमा पनि त्यो विविध चाहिँ जिम्मेवार निकायहरू चाहिँ रहेका छन्। र अब अर्को भनेको चाहिँ अब संवैधानिक व्यवस्था के छ त भन्दाखेरि चाहिँ संविधानकै प्रस्तावनामै चाहिँ कानुनको शासन भनेर चाहिँ उल्लेख गरेको छ। अर्को चाहिँ संविधान मूल कानुन हुने भनेर भनेको छ। अनि फेरि स्वतन्त्र र सक्षम न्यायपालिका पनि छन्। अघि हामीले जति पढ्यौँ त्यो कुराहरू पनि यहाँनिर चाहिँ अघि हामीले चाहिँ जुन पूर्व शर्त छन् ती लगभग धेरै कुराहरू चाहिँ हाम्रो संविधानमा चाहिँ रहेका छन्। र अब भनेको चाहिँ संस्थागत व्यवस्थाको कुरा है। संस्थागत व्यवस्था फेरि यहाँनिर यो दोहोरियो अलिकति। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, सुरक्षा निकाय, प्रशासन संयन्त्र, अदालत, महान्यायाधिवक्ताको कार्यालय र संवैधानिक निकायहरू। अब समस्याहरूको कुरा आयो र समस्या समाधानको कुराहरू आयो र एउटा प्रश्न जुन 2070मा आएको प्रश्न थियो त्यसको कुरा चाहिँ यो प्रश्नलाई डिल गर्ने पनि अघि हामीले जति पढ्यौँ त्यही कुरालाई चाहिँ मिलाएर लेख्ने तरिका र चाहिँ यो प्रश्नलाई डिल गरेर चाहिँ यहाँनिर थोरै लेखियो। कानुनको शासनको कानुनी राज्यको अवधारणा अथवा कानुनी शासनको अवधारणाको कुरा गर्दाखेरिमा चाहिँ अब यो एरिस्टोटलबाट चाहिँ सुरुवात भएको भनेर चाहिँ तपाईँले सम्झिनु पर्यो। र चाहिँ अर्को भनेको एभिडाइसीको कुरा एकदमै महत्त्वपूर्ण भयो। र चाहिँ अब नेपालको कस्तो अवस्था छ त भन्दाखेरिमा चाहिँ सकारात्मक र नकारात्मक गरेर चाहिँ दुईटा तरिकाले चाहिँ यसलाई लेख्न सकिन्छ। अर्को भनेको चाहिँ लोकतन्त्रको कुरा है। लोकतन्त्र भनेर भन्दाखेरिमा चाहिँ जनताले नै आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर आफ्ना जनप्रतिनिधि मार्फत चाहिँ यो अभ्यास गर्ने पद्धति चाहिँ लोकतन्त्र हो भनेर चाहिँ लोकतन्त्रको परिभाषालाई लिन सकिन्छ। र यसका केही विशेषताहरू रहेका छन्। र चाहिँ अब समानुपातिक प्रतिनिधित्व यति टपिकसम्म चाहिँ अहिले हामीले चाहिँ यसमा छलफल गऱ्यौँ। र तपाईँहरूले चाहिँ यो स्लो भनेर भन्नुभएको छ। अब मलाई चाहिँ तोकिएको क्लास सक्ने म्यान्डेट चाहिँ अब आजसम्मको तोकिएको कुराहरू चाहिँ मैले आजै